दर्शकवृन्द नमस्कार। कार्यक्रम संवाद को एउटा नया श्रृंखलामा यहाँहरुलाई हार्दिक स्वागत छ। देशको सामाजिक तबकाका मानिसहरु आफ्नो कुनाबाट विद्रोह आवेग एउटा राज्यप्रतिको आक्रोश पोखिरहेका छन्। देशभर 30 लाख भन्दा बढी लघु वित्त पीडितहरु छन् भनिएको छ। राजधानीको माइतीघर मण्डलामा चैत 21 देखि लघु वित्त पीडितहरुको तर्फबाट भनेर रिले अनसन सुरु गरिएको छ, जसलाई अनिश्चितकालीन भनिएको छ। त्यसको अगुवाई गर्नु भएको छ एकजना अगुवा मणिराम गेवालीले। यो आन्दोलन, यो अनसन किन, यसको पृष्ठभूमि के र गन्तव्य के, यसै विषयमा केन्द्रित संवादका लागि स्वागत गरौँ लघु वित्त संस्था विरुद्धको सङ्घर्ष समिति नेपालका अध्यक्ष मणिराम गेवालीलाई। स्वागत छ सर। नमस्कार। मैले पृष्ठभूमिमा भने तपाईँहरू रिले अनसनमा हुनुहुन्छ। तपाईँ लघु वित्त संस्था विरुद्धको सङ्घर्ष समिति नेपालको अध्यक्ष होइन त, यसको हैसियत के हो? यसको हैसियत भनेको अब देशव्यापी रूपमा लघु वित्त संस्थाद्वारा उत्पीडन पारिएका जो 58,60,000 सदस्य छन्, जो लघु वित्त ब्याङ्कर सङ्घले नै दाबी गरेको छ, उनीहरूलाई न्याय दिलाउने हैसियत अनुसार हामी चाहिँ सङ्घर्ष समिति गठन गरेर आज हामी सङ्घर्षमा छौँ। सङ्घर्ष समिति भनेको तपाईँहरूले आफू मिलेर बनाउनु भयो, यसलाई कानुनले चिन्दैन? अब कानुन जनताले बनाएको, जनतालाई कानुनले चिन्नुपर्छ, त्यो कानुन पनि हामीले बनाएको नि त। भनेको तपाईँ कतै रजिस्टर्ड संस्था होइन भन्न खोजेँ मैले। सङ्घर्षले रजिस्टर गराइसक्यो। अनि तपाईँ अध्यक्ष हुनुभएछ होइन, तपाईँ चाहिँ कसरी पीडित हुनुभयो, आफ्नो कथा हाम्रा दर्शकलाई बताउनुहोस् त। यो चाहिँ साह्रै रोचक जस्तो पनि लाग्ने हो, तर यसभित्र धेरै पीडाहरू पनि लुकेका छन्। खास गरेर लघु वित्त संस्थाहरूले, खास गरेर पहिलो इतिहासमै पहिलो घटना, मेरो श्रीमती लघु वित्तमा आबद्ध हुनुभएको रहेछ। कति सालमा? लगभग 5-6 वर्ष अगाडि। अनि उहाँले महिनाको 100-200 के नाममा बचत गरिदिनुहुन्थ्यो, त्यो मैले पछि थाहा पाएँ। त्यसपछि चाहिँ लघु वित्तबाट ऋण खाउँ, सस्तो ब्याज हुन्छ अरे भन्नुभयो। होइन, नखाउँ भयो भने मैले पछि उहाँले चाहिँ होइन खाउँ न, विचार गर्नुहोस् भने उहाँले खानुभयो। ऋण खाइसकेपछि मैले हिसाब गरेँ। हिसाब गर्दाखेरि त्यो लेप्चे लगाएको ऋण र व्यवहारिक चाहिँ किस्ता तिर्ने ऋणमा मिलेन हिसाब। हिसाब नमिलिसकेपछि मैले तपाईँलाई छिटो तिर्नुहोस् भने, अनि उहाँले छिटो गरेर तिर्नुभयो। कति ऋण लिनुभएको थियो? अब पहिलो चरणमा 50-60 हजार कति लिनुभएको थियो, दोस्रो चरणमा अलि लिनुभएको थियो, दोस्रो चरणको त धेरै टिक्नै दिइनँ मैले। र अब त्यो बाहिर फेरि फिल्डमा लघु वित्तमा आबद्ध सदस्यहरू जसरी लघु वित्तमा आबद्ध भएर त्यो ऋण चलाउने प्रचलन जो अगाडि बढिरहेको थियो, खास गरेर यो 74 पछि बढी स्टडी गरेँ मैले। 74 पछि बढी स्टडी गरेर त्यसपछि नै बढी मान्छेमा चाहिँ प्रभाव, कुप्रभाव गर्दै गएको देखेँ मैले। के त भन्दा कोहीले, कोही महिलाहरूले चाहिँ श्रीमान अब नभएको महिलाहरूमा आबद्ध छ, यो त महिलामा आबद्ध छ, महिला 90% माथि महिला आबद्ध छ यसमा त, महिलाहरूले जथाभावी ऋण ल्याउने होइन, धेरै समूहमा बसेको दिदीबहिनीको ल्याएर भाग दिने ती समूहलाई अप्ठ्यारो पार्ने, कोही चाहिँ ऋण खाएको छ तिर्ने अवस्था छैन, आफै पीडित भएको छ, जति कमाए पनि तिरिन्न सर भन्छन्, हेर्नुहोस् जति किस्ता तिरे पनि यो ऋण तिर्न सकिन्न सर, यो यस्तो छ समस्या, दुःख पखाउँछ भने 4-6 वटा जिल्लामा अध्ययन पनि गरेँ मैले। यो भनेको लघु वित्त त्यो भइसकेपछि मैले राष्ट्र ब्याङ्कको निर्देशिका हेरेँ, निर्देशिका हेर्दाखेरि र केही समूहहरूलाई सोधेँ, निर्देशिका अनुसार उहाँलाई निर्देशिका यस्तो भन्ने कुरो त भएन, मैले पढाउने कुरो त भएन, तर ती समूहहरूमा गएर तपाईँलाई यस्तो गर्दा गरेन, यो वित्तीय साक्षरता तालिम दियो दिएन, तपाईँलाई व्यावसायिक तालिम दियो दिएन, बिमा कस्तो बनाउँछ त भन्दा त व्यक्तिगत मेरो श्रीमती केही मलाई थाहा छ होइन, भनेपछि राष्ट्र ब्याङ्कको निर्देशिकाले त्यस्तो त बनाएको छैन, फेरि व्यावसायिक वित्तीय साक्षरताको तालिम दियो भन्छ, व्यावसायिक तालिम दियो भन्छ, व्यावसायिक बिमा बना भन्छ होइन, त्यो भनेको छ भनेपछि यिनले यहाँनिर मिस्टेक गरेका छन्, यिनले अब जनतालाई डुबाएका छन् भन्ने कुरा एउटा, त्यहाँबाट यो सामाजिक रूपमा जो थियो त्यो प्रष्ट भयो। भनेको तपाईँ आफै चाहिँ भिक्टिम पीडित होइन रहेछ, एकदम पीडित म होइन। यतापट्टि देख्दाखेरि फेरि के भयो भने अझ हिसाब मिल्दैन,
एउटा त ठुला वित्तीय विङ र विभिन्न जाति राष्ट्रले गरिब र विपन्न वर्गलाई आर्थिक र सामाजिक रूपान्तरण गरा भनेर जो नेपाल सरकार सहित नेपाल सरकारले पनि वित्तीय ठुला वित्तीय ब्याङ्कहरूलाई कुल लगानीको 5% रकम सस्तो ब्याज अथवा 2-3% गरिब विपन्न वर्गलाई आर्थिक र सामाजिक रूपान्तरणमा लगा भनेको छ होइन त्यो पनि त्यहाँ भेटाइन त्यो पैसालाई के गरिएछ भने राष्ट्र ब्याङ्क मार्फत लघुवित्तहरू खडा गरेर लघुवित्त मार्फत जनतामा गइयो 3% रकम हिजो 18-24 थियो अहिले 15 छ त्यहीँनिर ठगियो जनता त्यसपछि फेरि त्यो ठिक छ राष्ट्र ब्याङ्कले दिएको अनुसार लेप्चे त लगाए तर तल जाँदाखेरि व्यवहारमा फेरि अर्को छ फेरि हेर्नुहोस् झन् ठुलो समस्या छ त्यहाँ त ऋण हेर्ने ऋणीलाई 1,00,000 रुपियाँ चाहिँ तपाईँको चाहिँ 15% लेप्चे लगाइन्छ होइन 3 पुस्ते चाहिँ जिम्मेवार हुने गरी त्यो 1,00,000 रुपियाँमध्ये 10,000 12 महिनापछि त हजुरको चुक्ता हुन्छ हजुर भनेर 10,000 राखिदिन्छ धान्छ अनि त्यसपछि 4-5,000 विभिन्न नाममा काटिन्छ जो कि व्यावसायिक बिमा छैन व्यक्तिगत बिमा छ एउटा त्यहाँ छ त्यही ठगियो अनि अरू विभिन्न नाममा 1.5 भनेको छ कतिपय 2-3% ल्याएको देखियो होइन त्यसरी चाहिँ 4-5,000 काटिदिएको अब लेप्चे लगाएको छ 15% 1,00,000 पैसा पाउँछ 85,000 मासिक किस्ता कोही छौँ 10,000 तोकेको छ कोही छौँ 10,500 तोकेको छ ल सोच्नुहोस् अब यसको हिसाब कहाँ पुग्यो तर ती जो संस्थाहरू छन् तिनले प्रचलित नियम कानुन अनुसार विधि विधान अनुसार आफूलाई दर्ता गरेर कारोबार गरेका छन् नि त होइन राष्ट्र ब्याङ्क एउटा कम्पनी एनमा दर्ता भएका छन् होइन 2048 कम्पनी एनमा रजिस्टर कार्यालयमा दर्ता भए पहिलो दोस्रो राष्ट्र ब्याङ्कको घ वर्गको इजाजतमा राष्ट्र ब्याङ्कको निर्देशिका मार्फत परिचालित हुने गरी गाहन होइन अब पहिलो अब यतापट्टि गल्ती कहाँ भयो नेपाल सरकारले पैसाको व्यापार गर्न कम्पनी गरेर बङ्गलादेशमा कम्पनी दर्ता छैन यहाँ गल्ती सरकारको त्यहाँ कुटी छ अर्को यतापट्टि गएर के भयो त्यो 15% लगाउनु निर्देशिका मात्र परिचालन गरेका छ राष्ट्र ब्याङ्कले त्यो पनि कारण नगरेर तपाईँको 1,05,000 दिएर यता किस्ता चाहिँ 12 महिनामा 10,000 दरले कति हुन्छ आफै हिसाब गर्नुहोस् त्यसपछि 12 महिना पहिला 15% हिसाब खोइ त जनताको 1 वर्ष अगाडि 10,000 राख्यो 15% जनताको पैसा होइन खोइ त 11 महिना पहिला 10,000 तिरेपछि 15%ले 15% ब्याज असुलेर अरू सामाको 15% खोइ त जनताको किन घट्दैन 11-10 निरन्तर तल्लो घट्दो ब्याज खोइ त्यो जनताको पैसा होइन अनि राष्ट्र ब्याङ्कको घ वर्गमा इजाजत प्राप्त लिएँ भनेर जनतालाई व्यवहारिक रूपमा यसरी ठग्न पाइन्छ त्यस कारणले विद्रोह निक्लियो अर्को सदस्यहरूलाई 3-4% ब्याज दिने भनेर बचत गराइएको छ बचतको हिसाब किताब छैन अहिले जानुहोस् अहिले त कता कता अलिअलि म्यासेज आउनुलाई भन्छन् 14 महिना भयो नि त आन्दोलन सुरु भयो मैले रटान गरेका गरी छु आउनुलाई भन्छन् तर हिसाब किताब जनताको छैन तपाईँको चाहिँ त्यो हिसाब किताब नभएको हुनाले त अन्याय भयो घ वर्गमा इजाजत कानुनी रूपमा प्रावधान पूर्ण छु भनेर जनता ठग्ने हिँड्न पाइन्छ जनता ठगेको भन्न पाइएन नि कसरी जनता ठगियो अनि लेप्चे लाउने मानिसहरू गए जो आफू सहमत भएर गए नि उनलाई ती लघुवित्त सञ्चालकहरूले तिमी आऊ हाम्रोमा सदस्य बन हाम्रोबाट पैसा लैजाऊ भनेर बल प्रयोग गरे त होइन नि पैसाको मुठा देवाएर लोभमा फचाए राष्ट्र ब्याङ्कको निर्देशिकाले के भनेको छ त्यो कारण गरे कि गरेन त्यो प्रमुख कुरा त हो उनले चाहिँ पैसा दिन्छौँ आदि इत्यादि भनेर महिला दिदी बहिनीहरूलाई नमस्कार गरेर मेरो जागिर बचाइदिनुहोस् भनेर जानुहोस् न भिन्नुहोस् न फिल्डमा आइरहेछन् रिपोर्टहरू कसरी आबद्ध भएको छन् दिदी बहिनीहरू दिदी बहिनीलाई वित्तीय साक्षरको आबद्ध हुन चाहने इच्छुक सदस्यलाई 7 दिनको कमसेकम 1 हप्ताको वित्तीय साक्षरताको तालिम दिनुपर्ने खोइ किन दिएन व्यवसायिक तालिम दिनुपर्ने ती सबै गरेको भए त्यो सदस्यले तिर्न सक्ने हैसियत भए लिन्थ्यो नत्र भए लिन्थेन किनभने काम गर्न पर्दो रहेछ काम गर्नेले लिन्थ्यो नगर्नेले लिन्थेन ऋणमा जथाभावी फस्नुथेन त्यो किन गरिएन कानुनमा दर्ता छु पैसामा मात्रै गरियो त्यही त गलत भयो त्यही त समस्या यो आयो नि त अहिले जो एउटा संस्था एउटा व्यक्तिलाई दुईवटाभन्दा बढी संस्थाले वा 5,00,000 हिजो 5,00,000 र 1 वर्षपछिबाट 7,00,000भन्दा बढी लगानी लगाउन नपाइने भन्ने त निर्देशिकाले तोकेको छ त अनि लगानी
पाँचवटादेखि उन्तालिसवटा संस्थाले एउटा सुकुम्बासीलाई कसरी लगानी लगायो, कसको गल्ती मान्ने? त्यो सुकुम्बासीलाई त त्यो विपन्न वर्गलाई त तालिम दिने होला, साक्षरता दिने होला, चेतना जगाउने होला, त्यसपछि पैसाको प्रयोग गर्न सिकाउने होला, व्यवसाय गर्न सिकाउने होला र पो पैसा दिनु पर्थ्यो। अनि यो दबाब तपाईँले माइती घरमा अनसन बस्नुभन्दा त राष्ट्र ब्याङ्कको प्राङ्गणतिर गाभा हुनेछ नि त। राष्ट्र ब्याङ्कसँग पनि दुई पटक पहिले भयो, जानकार छ, राष्ट्र ब्याङ्कमा जानकार छ। हामी यो माग चाहिँ प्रधानमन्त्री कार्यालय, राष्ट्र ब्याङ्क, राष्ट्रिय रानी दल र राष्ट्रिय अख्तियार दुरुपयोग अनुसन्धान, यी तिनवटामा हामी जेठको चाहिँ जेठभरिमा हामी यी तिनटै ठाउँमा सबैसँग पुऱ्याएका छौँ। र राष्ट्र ब्याङ्कमा पनि वित्तीय प्रमुख सहित हिजो चाहिँ अर्को हुनुहुन्थ्यो, त्यतिखेर दुई पटक छलफल भयो। लास्ट साउन 31 गते ल हल निकालौँ नि त, ठिक छ, समस्याको हल खोजौँ, ठिक छ, त्यहाँ चाहिँ भनेर दुई चारजना सिओहरू हामी सबै बसेर सरसल्लाह हुँदै थियो। तर ब्याङ्कर सङ्घका अध्यक्ष गल्ती गर्नुभएको थियो, उहाँ चाहिँ गृह मन्त्रालय जानुभयो। भदौ 1 गते हामी 12 बजे 1-1.5 घन्टा छलफल भइरहेको थियो, त्यही बिचमा उहाँ गृह मन्त्रालय जानुभयो। उहाँले त हामीले केही गरेका थिएनौँ, उहाँसित सम्बन्धित माग पनि थिएनन्, फेरि सरकारसँग माग राखेका थियौँ हामीले। त्यत्तिकै आतङ्कित भएर, गल्ती गराएर आतङ्क भयो नि त मान्छेलाई। मलाई केही डरै छैन, मलाई डरै छैन, जहाँसुकै जसले सुकै जेसुकै गरोस् न, जनताको मुद्दा उठाइहाल्छ। तर उहाँले जनताको काम गर्ने, गरिब र विपन्न वर्गलाई आर्थिक र सामाजिक रूपान्तरण गर्ने भन्ने संस्थाको अध्यक्ष गृह मन्त्रालय जाने, विद्रोह निक्लो के हो त समस्या भनेर हल गर्न जाने, त्यो रिस्पोन्सिबिलिटी भएन। त्यहाँ गल्ती गरिया थियो, त्यही भएर उहाँ गुहार खोल्न जानुभयो। तर त्यो पनि हामी चिर्दै आइयो, यदि हामीले गल्ती गरेका छौँ भने, मणिरामले गल्ती गरेको छ अहिले त्यो लोकवित्त विरुद्ध बोल्न भने, मणिराम फाँसीमा चढ्न तयार छ। तपाईँहरूको मुख्य माग चाहिँ के हुन्थे? मुख्य माग चाहिँ हाम्रा नवसामन्तीको रूपमा स्थापित लघुवित्तीय संस्थाहरू खारेज गर। लघुवित्त कानुन अनुसार स्थापित भएको संस्था तपाईँले माग गर्दैमा खारेज हुन्छ, अनि चाहिँ कानुन अनुसार स्थापित भएका संस्थाले यसरी ठग्न पाइन्छ, उसो भए मैले पनि ठगौँ त यस्तै गरेर? अनुगमन गर्नुहोस् न त्यहाँ भएका कमजोरीहरू, सच्याउनुहोस्। राष्ट्र ब्याङ्कले सक्ने अवस्थै छैन सर, च्या उमार्ने लघुवित्त उमार्ने होइन, केही पार्टीका सबै पार्टीका नेताहरूको त्यहाँ दलालीकरण छन् देखिया छ। मैले महाबद्ध पार्टी होस् कि अरू सबै अब हाम्रा अभियन्ताहरू आबद्ध पार्टी होस्, सबै पार्टीका नेताहरूको त्यहाँ अलिअलि दलालीकरण गर्छन्। त्यो इमान्दार पार्टी नेताहरूका छैनन्, कुनै पनि पार्टी, काङ्ग्रेस, एमाले, माओवादी, जुन पनि पार्टी हो, तर जसले चाहिँ पार्टीलाई प्रयोग गरेर दलाली गर्न खोजेका छ र आफ्नो अकुत सम्पत्ति खमाउन खोजेका छ, त्यस्ता मान्छेका लघुत्तमा सेयर छन् होइन, त्यसले राम्रो गर्न कहाँ दिन्छन्? यो विद्रोह त अनिवार्य थियो, आज नभए भोलि हुन्थ्यो। नवसामा माग म भन्छु, लघुत्त संस्थाद्वारा लगाएको सामूहिक ऋण मिनागर कसरी सम्भव छ यो? म यसको व्याख्या गर्छु, पहिला 5 नारा भन्न दिनुहोस्। आम गरिब किसानलाई निशुल्क ऋण प्रदान गर, आवश्यकता र क्षमतामा आधारित काम र दामको व्यवस्था गर, समाजवादी अर्थतन्त्रको विकास गर। यी 5 नारामा म थोरै सटीक रूपमा व्याख्या गरिदिन्छु सरलाई। लघुवित्त संस्थाहरू खारेजीको माग किन गरियो भन्दा, विगत 30 वर्षदेखि सञ्चालित लघुवित्त संस्थाहरू बङ्गलादेशबाट कपी गरिएको लघुवित्त कार्यक्रम किन नेपालमा यो गतिमा भयो त? बङ्गलादेशमा हेर्दा त कम्पनी एनमा दर्ता पनि छैन बङ्गलादेशका लघुवित्तहरू। बङ्गलादेशका लघुवित्तहरूले चाहिँ सदस्यहरूलाई चाहिँ निशुल्क चाहिँ उ गर्ने हस्पिटलहरू खोलेका छन् भन्ने सुन्छु म त गएको छैन, पत्रिका लेखा पढ्ने होइन, राम्रो पढ्ने सदस्यकाहरूलाई निशुल्क चाहिँ शिक्षा दिएका छन् भन्ने सुन्छु, आर्थिक उन्नति भएको छ भन्ने सुन्छु। यहाँ त त्यस्तो सुन्नै पाउँ मैले त, त्यसो भएर बङ्गलादेशको कपी गरेर यहाँ आर्थिक शोषण, आर्थिक र सामाजिक शोषण गर्न स्थापित भए र आज लघुवित्तको एउटा सफल लघुवित्त हुन्थ्यो भने, एउटा बच्चाले त्यो छरछिमेकी धनी हुँदै गर्दा तपाईँ किन धनी हुनु, छरछिमेकी धनी भयो मम्मी, तपाईँहरू किन धनी गरिब भयो हामी भनेर ऊ बाबुले चाहिँ लघुवित्तको कार्यालय यहाँ छ भनेर देखाउने अवस्था हो अहिले। लघुवित्तको कार्यालय स्कुले बच्चाले आमालाई देखाउने अवस्था हुनुपर्ने सफल भएको भए, तर असफल भएको कारणले त्यो स्कुले बच्चाले लघुवित्तको कर्मचारी छेउछाउ पुग्दै गर्दा मम्मी भाग्नुहोस्, आमा भाग्नुहोस्, लघुवित्तको सराउमा तपाईँलाई गाली गर्नुहुन्छ भनेर त्यो बच्चाले भन्छ यथार्थ विवरण भने लघुवित्त असफल भयो, यिनको आवश्यकता छैन नेपालमा खारेज गर्यो। यो तपाईँको जिकिर भयो एकदम। अब अनि अब ऋण, सामूहिक ऋण नतिर्ने तपाईँको दाबीको आधार के? यो आधार मजाले आधार छन्, लेप्चेलाउने 15%, हिजो 18-24 अहिले 15, व्यावहारिक रूपमा 85,000 12 महिनासम्म चाहिँ 10,000 वा 10,500 को दरले तिर्दा कति प्रतिशत भयो?
यो भर्खर सुनिरहनुको सुनिरहनु हुने र हजुर लगायत यो सुनिरहनु भएको जनसङ्ख्याले हिसाब गर्नुहोला। मैले त कानुन मान्ने मान्छे 15% भन्न पर्छ तर व्यवहारमा देखिएन, त्यहाँ आर्थिक शोषण भएको छ, त्यो अन्यायपूर्ण ऋण छ, त्यो खारेज हुनुपर्छ भन्ने हो, मुना हुनुपर्छ भन्ने हो। न्यायपूर्ण ऋण त तिर्ने हो र मैले पनि तिर्ने, तपाईँ सबैले तिर्ने, यो समाज चल्नुपर्छ, लेनदेनको व्यवहार गर्नुपर्छ न्यायपूर्ण ठुलो माग राखेपछि गर्छ भनेर होइन होइन, अन्यायपूर्ण ऋण छ यसको हिसाब गर्नुपर्छ। हामीले हिसाबको कुरा गरेका छौँ, हामीले फागुन 30 गते 9 बुधे माग सार्वजनिक गरेका छौँ, सरकारलाई विकल्प दिएका छौँ। लघुवित्तको खारेज पश्चात नेपाल सरकारले एउटा चाहिँ उद्यमशील आयोग अथवा कुनै आयोग गठन गर्नुपर्छ गरिब र विपन्न वर्गलाई उठाउने, त्यो विज्ञहरूद्वारा ती गरिब विपन्न मजदुर किसानहरूलाई चाहिँ तालिम दिनुपर्छ, विज्ञहरूद्वारा जुन व्यवसाय गर्न चाहन्छ पकेट क्षेत्रको रूपमा विकास गरेर जहाँ जुन जे उत्पादन हुन्छ अथवा कुन व्यवसाय हो त्यो अनुसार अल्पकालीन मध्यकालीन र दीर्घकालीन हिसाबले व्यवसाय तालिम दिने, व्यवसायमा लगाउने त्यो व्यक्तिलाई चाहिँ सरकारले चाहिँ 0% ब्याजमा वार्षिक 10% असुल हुने गरी त्यो गरिब र विपन्न वर्ग मजदुर वर्गलाई तालिम दिएर विज्ञहरूद्वारा तालिम दिएर त्यसलाई उत्पादनमा लगाउने र त्यो उत्पादनको बजार व्यवस्थापन सरकारले ग्यारेन्टी गर्ने र त्यो गरिब र विपन्न वर्गलाई आर्थिक र सामाजिक रूपान्तरणमा लगाउने र बल्ल समाजवादमा पुग्न सकिएला नि। तेस्रो माग तपाईँको के अरे? तेस्रो आम गरिबीसँग निशुल्क ऋण दिने कुरा मैले भनिसकेँ, यसरी जानुपर्छ। लघुवित्तको अन्त्य, सानो ऋणको खा मिना, त्यसपछि गरिब किसानलाई कसरी उठाउने भन्ने कुराको विकल्पसहित हामीले पेस गरेका छौँ। जनता बिचमा पैसाका दलालहरू आउन जरुरी छैन, जनता र सरकारबिच स्थानीय वडादेखि केन्द्रसम्म आयोग बनाउनुपर्छ। त्यो आयोगले चाहिँ व्यवस्थित रूपले गरिब र किसान मजदुर वर्गलाई व्यावसायिक तालिमसहित विज्ञहरूद्वारा मैले भनिसकेँ पकेट क्षेत्रको रूपमा कहाँ के उत्पादन हुन्छ, कहाँ के पोसिबल छ, त्यो अनुसार चाहिँ ती तालिम दिएर ती मजदुर ती वर्गलाई आर्थिक र सामाजिक रूपान्तरणमा उत्पादनमा लगाउनुपर्छ। बजार व्यवस्थापन आन्दोलन पीडितहरूकै प्रतिनिधित्व गरेर गर्दै हुनुहुन्छ, व्यवसायी दुर्गा प्रसाईले पनि पीडितहरूकै आवाज एकत्रित गरेर आन्दोलन गरेका छन्। तपाईँहरू उस्तै उस्तै हो कि फरक हो? अब यहाँ मैले त 5 नाराको व्याख्या गर्न अझै पाइनँ होइन, एउटा आवश्यकता र क्षमता अनुसार कामदामको व्यवस्था गर्ने र समाजवादी अर्थतन्त्रको विकास गर्ने भन्ने कुरा यसको बुकलेट धेरै हुन्छन्। नेपालको संविधान 2072 समाजवाद उन्मुख राष्ट्र निर्माण गर्ने भन्ने लक्ष्य लिएको छ, त्यो लक्ष्यमा पुग्नको लागि यो अनुसार चाहिँ नेपाल सरकार जानुपर्छ भनेर हामीले दबाब दिनको लागि यसरी राखिएको हो। र अब गर्नुभयो दुर्गा प्रसाईजीसितको कुरा, दुर्गा प्रसाईजीसितले पनि लघुवित्तको विरुद्धमा बोल्न थाल्नुभयो, अब असोज कार्तिकतिर बोल्न थाल्नु भएको हो, हामी त 78 माघ 1 गतेबाट बोल्न थालेका हौँ। उहाँले असोज कार्तिकतिर मैले देखाएको छु, युट्युब सर्च गर्दा नै आउँछ, ए दुर्गा प्रसाईले विरोध गर्न लाउनुभयो, ठिकै गर्नुभयो त, सपोर्ट मिल्ने हो भन्ने आशा गरेका थियौँ। हाम्रा धेरै सदस्यहरूले आशावादी थिए, तर पछि सम्पर्क पनि भयो, फोन गरे, मलाई पनि चासोको विषय भयो, वित्तीय अराजकता छ नेपालमा, यसको विरुद्ध बोल्नु राम्रो कुरा हो है भनेर मैले सम्पर्क पनि गरेँ। सम्पर्क गरेर लगभग माघको पहिलो दोस्रो हप्तातिर हामी भेट्न पनि गएँ, झापामा कार्यक्रम थियो, त्यो कार्यक्रम गरेर भ्याएर म भेट्न पनि गएँ, भेट्न गएर अनि उहाँलाई लघुवित्त विषयमा त्यति खासै ठुलो चाहिँ हुन है, लघुवित्त सहकारी सब एउटै नि सर भनेर गर्नुभएको थियो, होइन दाइ लघुवित्त भनेको यो हो, लघुवित्तले यसरी ठगेका छन् भनेर मैले मेरो डकुमेन्ट्सहरू उहाँलाई पेस गरेँ अनि भनेर त्यो भनिसकेपछि माघ 13 गते पोखरा गएर म बोल्छु भन्नु, हुन्छ दाइ बोल्नुहोस् भन्ने हो, हामी सोझो मान्छे, हामीलाई त त्यो राजनीति व्यवस्था आदि इत्यादिको विषय हामीले घुसाएकै छैनौँ, सामाजिक न्यायको आन्दोलन भनेर हामी अगाडि बढिरहेछौँ र हो यथार्थ सामाजिक न्यायको लागि हो, यहाँ कुनै पार्टी वा राष्ट्रपति केही बन्नलाई होइन, कुनै पार्टीलाई समर्थ कसै पार्टीको लङ्गोटी बनाएर पनि होइन, तर उहाँलाई त्यो भनिसकेपछि उहाँले फागुन 1 गते राजा ल्याएर बत्ती बाल्छु भन्नुभयो, सबै कुरा भनिसकियो, भनेपछि त्यो भन्नुभयो, राजा ल्याउने विषय त हाम्रो एकमत हुन सक्दैन दाइ, अहिले हामी कुनै पनि पार्टी वा व्यवस्था वा कसैको विरुद्ध वा पक्षमा हामी लाग्न सक्दैनौँ, यो विषय चाहिँ हामी मेचीमा ल्याउँ भाइ, कति चाहिन्छ गाडी पठाइन्छु भन्नुहुन्थ्यो, यो मलाई चाहिएन त, यो यसमा हाम्रो हुन्न, हामीले कुनै व्यवस्था परिवर्तनको लागि लडाइने होइन, हामीले कुनै पार्टीलाई ठुलो बनाउन लडाइने होइन, हामी त कानुन सम्बन्ध राष्ट्र ब्याङ्कको निर्देशिका
अन्तर्गत परिचालित लघु वित्त संस्थाहरूले राष्ट्र ब्याङ्कीय निर्देशिकालाई अवमूल्यन गरेर बाक्सामा च्यापेर जसरी आर्थिक र सामाजिक शोषण गरेका छन् यही व्यवस्था र यहीबाट चाहिँ हल हुनुपर्छ भनेर हामीले आन्दोलन गरेका हो भन्ने उहाँले चाहिँ पछि चाहिँ गर्दै जानुभयो। फागुन एकाति उहाँले मेचीमा बत्ती बाल्नुभयो, हामीले चाहिँ देशव्यापी सातै प्रदेशमा दीप प्रदर्शनसहित अब चाहिँ सडकमा सुत्ने कार्यक्रमसहित हामी अगाडि बढाइयो र त्यसपछि चाहिँ फागुन एकको कार्यक्रम हामीले त्यो गरे हो। उहाँले मेचीमा राजा ल्याएर पुत बत्ती बाल्नुभयो, हामीले त्यो गरियो र पछिल्लो चरणमा खास गरेर फागुन 30 गते हामी काठमाडौँ केन्द्रित कार्यक्रममा आइपुग्दा उहाँलाई चाहिँ हामीले अब अभियन्ताको हिसाबले राजनीतिक दल सबैलाई बोलाइरहेछौँ हामी, आउने कोही आउँछन् कोही आउँदैन उनीहरूको चासोको विषय हो। अब दुर्गा प्रसाद जाने अभियान हो ठिक छ, भनेर अलिक कुरा पनि के भयो भने राजतन्त्र यो धर्म खारेज होइन दाइ, वित्तीय अराजकता र लोकवित्तको गलत प्रकृतिको विषय विरुद्ध बोल्ने भए आउनुहोस् आउनुहोस् दाइ भनेर हामीले बोलाइयो होइन। सामाजिक अभियन्ता नेपाली नागरिक भनेर बोलाइयो, तर उहाँले त के गर्नुभयो भने ढक्क चाहिँ मिडियाहरूको 150 मिडिया थिए हुनुहुन्थ्यो त्यहाँ मिडियाकर्मीहरू र उहाँ बोलुन्जेल खुब बस्नुभयो उहाँहरू। त्यसपछि चाहिँ अध्यक्ष म छु, त्यो कार्यक्रमको अध्यक्षता मैले गरिरहेको छु, त्यो अध्यक्ष बोल्दा आउनु पऱ्यो नि त मिडिया त, तर अब दुर्गा प्रसाईले सलक्क जानुभयो, म बोल्दा एउटा क्यामेरा थियो हाम्रो पर्सनल जो भिडियोग्राफी गरिरहेको थियौँ र दुई तिनवटा अरू मिडिया हुनुहुन्थ्यो, अरू सबै मिडिया उठेर हिँड्नुभयो र प्रचार के गरिदिनुभयो भन्दा दुर्गा प्रसाईको अभियान काठमाडौँ ए बाबा दम परे होइन सुन्नु न, आम अभियन्ताहरू रुष्ट भए, दुर्गा प्रसाद किन बोलाउनु भयो, सामाजिक अभियन्ता विषयले बोलायो, उहाँ सामन्तको नेतृत्व गर्ने मान्छे कहाँ गर्नुभयो, उहाँको आफ्नो सामन्तवादी प्रवृत्ति, उहाँ घुन्डी मुन्द्री ल्याएर हिँड्नु भएको छ, मलाई त केही पनि चाहिएको छैन, घुन्डी मुन्द्री ल्याएर हिँड्नु भएको छ, पुरा मिडिया कर्मी 100-150 मिडिया कर्मीले घेरिया छ होइन, उहाँ जस्तो खाइलाई चाहिँ होइन 800 करोड चाहिँ ऋण खानु भएको रहेछ, त्यो पनि पछि बेङ्गलोरले भन्दै गए भनेपछि यस्तो तरिकाले गरेका मान्छेलाई पैसा पछि लाग्ने त हामी त होइन, हामी त सामान्य एउटा भुइँ मान्छेको नेतृत्व गरेर मान्छे पैसा खर्च गरेर मिडिया ल्याउन सक्ने अवस्था नि भएन, जति मिडियाले सुन्नुभयो आउनुभयो गर्नुभयो प्रचार जसरी चाहिँ हाम्रो माइतीघर मण्डलमा जुन अनसन बसिराख्नु भएको छ यसमा कति सहभागी छन्? यसमा हामी प्रतिदिन 15-20 जिल्लाको प्रतिनिधित्व भइरहेछ, पालो रेगुलर रिले हो, हामी नेतृत्व पङ्क्ति रेगुलर बस्छौँ, रिलेमा चाहिँ 5-7 दरले प्रत्येक जिल्लाले पाले पालो हामी बोलाएको छौँ, भनेको जिल्लामा चाहिँ माइतीघर मण्डलमा आउजाउ गर्न गाडीलाई ट्राफिक जाम हुने गरी सामान्य खालको अनसन छ तपाईँको होइन, अनसन जम गर्ने लड्ने त्यस्तो गर्ने, यो महिला दिदी बहिनी यो पीडित दिदी बहिनीको कानमा टेकेर पुरै जे पायो त्यही बन्दुक पड्काउन सकिन्न होइन, उता दुर्गा प्रसादजीले रातनर ल्याउनु चाहनुहुन्छ त्यो हामीले गर्नु, उता विप्लवजीले फेरि वैज्ञानिक समाज गरेको कुरा हुन्छ त्यो पनि हाम्रो सम्भव छैन, हामी त यो अन्यायको विरुद्धमा त लघुवित्तले गरेको अन्यायको विरुद्ध लड्यायो नि त हामी त, यो त सामाजिक न्यायको आन्दोलन हो, यसमा कुनै पार्टी वा संस्था वा कसैलाई भत्काउन वा बनाउन ल्याएको गरेको आन्दोलन होइन, त्यस कारणले हामीले दुर्गा प्रसाईसित पनि हाम्रो सम्बन्ध टुट्यो होइन, र यो आन्दोलनको विषय छ अब देख्दा त सामान्य देखिया छ तर विषय गम्भीर छ, आज लघुवित्तको ऋण खाएको कारणले दिदी बहिनीहरू बेचिनु पर्ने, लघुवित्तको ऋण खाएको कारणले डोरीमा झिन्नु परेर विष बमन गर्नुपर्ने, 2 लाखभन्दा बढी दिदीबहिनीहरू भारतका गल्ली गल्लीमा भौँतारिनुपर्ने, 10 लाख दिदीबहिनीहरू सुकुम्बासी हुँदैछन्, यसको व्यवस्था कसले गर्ने? यसको कुनै तथ्याङ्क त तपाईँसँग छैन नि, अनुमानका भरमा आरोप लाउँदै गइसकेपछि फिल्ममा गएपछि त तथ्याङ्कै चाहिन्छ क्या सर? ठिक छ मणि सर, फिल्ममा कमसेकम 50-55 जिल्ला गएँ, त्यहाँ चाहिँ फिल्मै छ तथ्याङ्क, किन चाहियो लिखित? लिखित गर्नेले त लघुवित्तले लिखित गरेर आए त ठगिहाल्यो त। तपाईँको यी सबै कुरा सुन्दा नि मणि सर, हजुर तपाईँ अब एउटा राजनीतिक रूपमा सुजुत भएको मान्छे, अब नेता त भइराख्नु पऱ्यो, केही न केही मुद्दा त उठाइराख्नु पऱ्यो नेता हुनलाई, अब यो लघुवित्तलाई होलसेलमा समेट्यो भने नेता भइनी रहेछ भनेर तपाईँले यो नयाँ चर्चा खेती गरे जस्तो लाग्यो क्या मलाई? अब लाग्नु स्वाभाविक कुरा होला, तर मलाई त्यस्तो होइन, मलाई पार्टीले भरपूर जिम्मा दिएर चाहिँ राखिरहेको त, पार्टीले मजाले खालिराखेकै छैन, मलाई ठुलै जिम्मा दिएर राखेको छ है, मैले पार्टीको काम गरेर मजाले गरिरहेको थिएँ अहिलेसम्म, तर त्यो पार्टीको काम मैले थाँती किन राख्नु पऱ्यो भन्दा सबैभन्दा के पार्टीले उठाउनु पर्थ्यो मुद्दा,
कुनै पार्टीले मुद्दा उठाएको भए पनि म सबैभन्दा पहिले यो लड्न आउँथेँ, सहभागी हुन्थेँ लघुत्व विरुद्ध आन्दोलनमा, तर कानुनसम्मत न्यायसम्मत हुनु पर्थ्यो होइन। जस्तै चाहिँ एक दिन जाने त्यो फाइल साइल कब्जा गर्ने, एकदम कविताले कालो मसला जेल जाने, त्यस्तो गरेर आन्दोलन यो दिदीबहिनी न्याय पाउँदैन यसमा, त्यसरी हुन्न। आफ्नो पार्टीलाई यस्तो सामाजिक मुद्दामा एक नम्बरको माग बनाएर आन्दोलन गर्न अग्रसर गराउन किन सक्नु भएन? तपाईँ आफै नेता हुनुहुँदो रहेछ नि। असकिएन, पार्टीले आफ्नै भिजन छ, आफ्नै तरिका छ, पार्टीका विभिन्न रणनीतिक कारणनीतिक हुँदै अगाडि बढिरहेछ होइन। त्यो पार्टी नेतृत्वले जान्ने कुरा हो नि त, हामी सामान्य कार्यकर्ताले यो बुझ्यो, यो समाजलाई बुझ्ने र बदल्ने भन्ने कुरा मलाई सिकाउने त फेरि गुरु मदन भण्डारीदेखि लिएर अहिले पुष्पकमल दाहाल पनि हो, प्रतिनिधि पनि हो, समाजलाई बुझ्ने र बदल्ने कुरा जसले बुझ्छ त्यो नै सर्वश्रेष्ठ चाहिँ नागरिक हुन जान्छ भन्ने छ नि त। समाजलाई मैले बुझेँ, बदल्नको लागि लड्न सुरु गरेँ। तपाईँ नेकपा माओवादी केन्द्रको प्रदेश स्तरीय नेता होइन त? हो, ढाँट्नु भएन, हो, मैले सबै जनतालाई भने। तपाईँले प्रदेश स्तरको नेकपा माओवादीलाई यो मुद्दामा सहमत गराएर आन्दोलनको नेतृत्व तपाईँको पार्टीले गराउने, तपाईँको पार्टी कमिटीले गराउने किन सक्नु भएन? यो पार्टी कमिटीले नेतृत्व गरेर यो सफल हुनेवाला आन्दोलनै होइन, यो एउटा पार्टीले चार हुन्न। अहिले आम सामाजिक न्यायको आन्दोलन गेवाली ठुलो हुँदैन, शक्तिशाली सामाजिक न्यायको आन्दोलन हो यो। कुनै पार्टीले एउटा व्यक्तिले एउटा नेताले भनेर हुँदैन, आम जनता समेट्नुपर्छ यसमा। सबै नेताका सबै पार्टीमा भोट दिने जनता उत्पीडनमा छ, उठाउनु पऱ्यो नि त पार्टीले, किन उठाएन? उनीहरू पार्टीले जान्ने कुरा यो विषयमा मैले जान्छु, पार्टीको नेता अनि पार्टीको नेता भए पनि त नेतृत्वले बुझ्नु पऱ्यो नि त। प्रदेश स्तरको नेतृत्वले त बुझ्थ्यो होला नि त, तपाईँले पहल गर्नु हो बुझेर त अहिले आजै सुन्नमा आएछ। अब नेपाली काङ्ग्रेसको धेरै जिल्लाहरूमा पनि एकबद्धता भइसक्यो यो आन्दोलनलाई, काङ्ग्रेसको पनि एकबद्धता छ, एमालेका साथीहरूले पनि किसान सङ्घहरू मार्फत एकबद्धता जनाइरहनु भएको छ, छ किसान सञ्जाल माओवादी केन्द्र ए छ सहितको छ किसान सञ्जालले एकबद्धता जनाइरहेको छ होइन। केही पार्टीले निर्देशन गरिसकेका छ कि यो यसमा चाहिँ ऊ गर्नु आबद्ध एकबद्धता जलाउनु भनेर, माओवादी केन्द्रले पनि निर्देशन गर्यो, नेपाली काङ्ग्रेसको पनि गगन थापाज्यू लागिरहनु भएको छ होइन, विश्व प्रकाशज्यू लागिरहनु भएको छ, अरू पार्टीका एकीकृत समाजवादीबाट लागिरहनु भएको छ सबै पार्टीका। यहाँ एउटा पार्टीले उठाएर त खुट्टा टाँड्ने परिवर्तन त सफल हुन्न आन्दोलन, दिदीबहिनी हजारौँ दिदीबहिनीहरू आत्महत्या गर्छन् त, पार्टीगत कुरो त हुँदै हुन्न। जो लान पनि दिए होइन, दिँदा पनि दिन्न मैले, आम जनताले सामाजिक न्यायको आन्दोलन हो यो, सबै पार्टीले समर्थन गर्नुपर्छ र यसको हल गर्नुपर्छ, त्यही पार्टीले जसले हुन्। तपाईँ नेकपा माओवादी केन्द्रको प्रदेश नेता, तपाईँको पार्टीका केन्द्रीय अध्यक्ष देशका कार्यकारी प्रधानमन्त्री, तपाईँले बालुवाटारमा गएर ज्ञापन पनि बुझाउनु भएको थियो प्रचण्डलाई, बुझाइयो अनि किन परिणाम आएन त? अब परिणाम चाहिँ दुई गते बुझाएको छु होइन, अब त्यहाँ पनि विभिन्न मन्त्रालय अब बाँडफाँड यो विस्तार भएको छैन, केही अध्ययन गर्न पर्ला उहाँ पनि होइन। हिजोको शेरबहादुर देवबाजीले त अलिकति अध्ययन गरिरहनु भएको थियो र चन्द्र भण्डारजीहरू बोल्नु भएको थियो हाम्रो यो पक्षमा सदनमा उठाउने कुरा, चन्द्र भण्डारजी, रिद्वार विष्ट, नरवार विष्ट जो राष्ट्रिय सभा सदस्य होइन लगायतले उठाउनु भएको थियो, होला नि पार्टीमा छलफल होला, सबै दलहरूसित छलफल गर्नु पर्ला, सरकारमा बस्ने दलसित छलफल गर्नु पर्ला, अध्ययन गर्नु पर्ला, आफूले पनि फिल्डमा रिपोर्ट बुझ्नु पर्ला, समय त लाग्छ नि त। अब दुई गते गऱ्यो, तिन गते समस्या, हामी त माघको 18 गते शेरबहादुर देउवाले दिएको, 78 माघ 18 गते यति जानकार हुनुहुँदो रहेछ, अनि माइतीघरमा गएर किन अनसन बस्या त? सरकारको समस्याको गहिराई बुझ्न समय लाग्छ भन्ने जानकारी तपाईँलाई रहेछ, अहिले गएर अनसन किन बस्या? ए दिए भनेर चाहिँ मागपत्र दियो, अब पुरा गर्दैन भने घर सुतेर हुन्छ? हुँदैन, आन्दोलन त अब तीव्र बनाउँदै लानुपर्छ, नभए कहाँ घर सुतेर कहाँ हुन्छ र? आन्दोलनको प्रक्रिया हो, आन्दोलनमा मागपत्र पेस हुन्छन्, ऊ गर्छन्, ध्यान आकर्षण हुन्छन्, गराउँदै जाने आन्दोलन त निरन्तर अगाडि बढाउनु हो त, नभए त कहाँ बस्न चाहिँ अनि लगान कसले गरेको तपाईँले? जनताले 100, 50, 10, 20 रुपियाँ उठाएर जनताले आफै म्यानेज गर्नुभएको छ, पीडितहरू सबैले गर्नुभएको छ। अब यो कसैले बाहिरबाट लगानी लगाएको छैन, कसैले दिँदा पनि दिन्न, कसैको लगानीमा गर्न पनि दिन्न मैले, किन भन्दा मलाई कसैले लगानी गरेको छैन, म हिँडेको छु, कोही
पाएर दिदीबहिनीले दिए भने दुई छ्याक खान्छु, नजाने एकै छ्याक खाएर पनि हिँडिरहेको छु म, होइन भाडामा। यसरी पनि बुझ्न सकियो, सत्तारूढ नेकपा माओवादी केन्द्रले तपाईँलाई नाम मात्रको नेता बनाएछ, कुनै लाभको पद दिएन, नियुक्ति गरेन, अब चर्चामा त आउनु पर्यो। सामाजिक न्यायका नाममा यी महिलाहरूलाई बोकेर हिँडौँ, नाम दाम कमाइएला भनेर लाग्नु भएको हो। तपाईँले नि हाँसो लाग्ने कुरा हेर्नुभयो, होइन मलाई अरू चाहिएकै छैन। मेरो जीवनमा सबैभन्दा सन्तुष्टि भनेको लघु वित्तको अन्त्य होस्, यो आर्थिक र सामाजिक शोषणको अन्त्य होस्, म घर बस्ने हो क्या। लघु वित्त प्रणाली अन्त्य गर्ने कि लघु वित्त प्रणालीमा देखिएका समस्या हल गर्ने? तर अहिलेदेखि त प्रणाली नै ठिक छैन, सामूहिक ऋण प्रणाली खराब हुन सक्छ। मेरो नजरमा ठिक छैन, किन भन्दा दसजना दिदीबहिनीमा सामूहिक लगानी लाउँदा दसजना दिदीबहिनीमा एकजना दिदीबहिनी कोही कुनै कारणवश असफल होला, उसको केही त पुरै त्यो नौजनाले तिर्दिनु पर्ने के, पुरै समाज शोषण गर्ने नीति हो यो, समाजलाई चाहिँ चुस्ने नीति हो। आज दिदीबहिनीहरूका घर गहना छैनन्, लाख पर्ने सुन चाहिँ 15,000 बेचेर किस्ता तिरे, माइतीका पिया ल्याएर तिरे, तो पनि सकिएन, छरछिमेकी हुनेखानेले अलिअलि ढाँटुट गरे, तो पनि सकेनन्, घरमा ताला लाउने अवस्था र रुँदै हिँड्ने अवस्था आयो, दिदीबहिनी आत्महत्या गर्नुपर्ने अवस्था आयो, र यो आन्दोलन त अहिले त पिर विषयमा ठाउँ भएको छ। 10,000 दिदीबहिनीहरू आत्महत्या गर्नुहुन्थ्यो, बच्नु भएको छ, विस्थापित भएकाले ल्याएर घर राखेका छौँ, आत्महत्या गर्न जानेलाई रोकेका छौँ। आन्दोलनमा आउनुहोस्, सरकारसँग हो माग, सरकारले चाहिँ परिचालित गर्यो, अनुगमन नियमन गर्न सकेन, होइन सरकारलाई पनि थाहा नहुनसक्छ, हामीले चाहिँ यो आवाज उठाएछ, सरकारलाई जानकार हुन्छ, बल्ल नै सरकारले माग पुरा गर्ने हो भनेर हामी आन्दोलनमा ल्याउँ, ती दिदीबहिनीलाई बचाएर आन्दोलनमा ल्याएका छौँ। यस्ता उदाहरण धेरै छन्, हेर्नुहोस् चितवनमा 50,000 दिदीबहिनी 3 महिनासम्म जङ्गलमा बाँस रहेछ बिचरा, बिहान 3 बजी जाने, राति 9 बजी आउने, लघु वित्तका टच्चर दिन जाँदो रहेछन् कर्मचारीले, जिउँदै मृत्यु दर्ता माग्ने, होइन अलि बढेका छोरीछोरी भए ल राति पठाइनुहोस् भन्ने, कोही दिदीबहिनीहरू अलि उमेरकालाई त बोलाउने, त्यो घटनामै देख्नु भएको छ, मैले बोले होइन, त्यो दिदीबहिनी आफू बोल्नु भएको छ, भोलि पनि माइती घरमा आउनुहोस् भन्नुहुन्छ। यस्ता घटनाहरू घटिसकेपछि त ती दिदीबहिनीहरू पिर पिसाउनु ठाउँ भएको छ, 3 महिनासम्म जङ्गलमा बस्दा कस्तो भयो होला उनीहरूको हाल, त्यस्तो नेपाली नागरिक सहर अनि समाज राष्ट्र निर्माण भन्ने संविधानमा लेख्ने 72 संविधानमा त्यत्रो राम्रो संविधान छ, एउटा नागरिकले भोगै बसेँ भने त खाना दिनुपर्छ त सरकारले, अनि लघु वित्त मार्फत यत्रो उत्पीडनमा परेको जनतालाई कसैले नगर्ने, भोट ब्याङ्कमा प्रयोग गर्ने, होइन भोट दिँदाखेरि मासु र रक्सीमा प्रयोग गर्ने, मेरो पार्टी होस् कि अर्को पार्टी होस् मैले यो भण्डाफरै गर्छु, मैले यसको प्रयोग गर्ने, भोट हालेपछि गएर त्यो लघु वित्तबाट त्यत्रो उत्पीडनमा परेको छ त्यसको चाहिँ वास्तै नगर्ने, त्यसको ध्यान आकर्षण हो र यी पार्टीको राजनीति दलको भन्ने हो, राजनीति दलहरूलाई सम्मान गर्ने हो, यिनीहरू हो यो यिनले नगर भोट गर्ने छैन, अमेरिका आएर गर्दैन, अहिले चाहिँ राजा आएर गर्दैनन्, यिनै राजनीति दलले हल गर्ने यो समस्या र यिनै नेता हुन् भन्ने मेरो चाहना, मलाई नेता हुन परेको छैन, मलाई कुनै लाभको प्रतिनिधि चाहिएको छैन, मलाई कुनै सुविधा चाहिएको छैन। दुर्गा प्रसाईले वाइवाई कमाए, अब मणिराम गेवाली के कम भनेर अगाडि बढ्नु भएको होइन, आन्दोलन त दुर्गा प्रसाईले चाहिँ अस्ति फागुन 1 गते सुरु गर्नुभएको छ, मैले 14 महिना अगाडि सुरु गरेको छु, तपाईँले 14 महिनासम्म कराउँदा केही पनि भएन, दुर्गा प्रसाईले कराउँदा त राष्ट्रव्यापी तरङ्ग आयो नि त। तर दुर्गा प्रसाईको कराई र मेरो कराई हेर्नुहोस् न, फिल्डमा जानुहोस् त को छ, आम दिदीबहिनी उत्पीडनमा परेका दिदीबहिनी त हाम्रो हामीसित लामबद्ध हुनु भएको छ त, अनि समान मुद्दा छन्, समान समस्या छ, किन उहाँले चाहिँ त्यो पीडितको नाममा राजतन्त्र ल्याउने कुरा स्वीकार्न सक्दैनन्, तिनै जनताले बहिष्कार गरे, मैले के दुर्गा प्रसाईको पछाडि थुप्रै देखिन्छ त, सहरमा देखिन्छ त, भिड देखाउनु ठिक छ, राजतन्त्र ल्याउनुहुन्छ उहाँले ठिक छ, ल्याउनु उहाँको चाहना हो, तर मेरो चाहना हाम्रो चाहना छैन राजतन्त्र ल्याउने, यो पीडाको हल हुनुपर्छ, यिनै राजनीति दलले गर्नुपर्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउनुपर्छ, लोकतान्त्रिक गणतन्त्रको राज्य व्यवस्था मानेका छौँ हामीले, यो आन्दोलनले मान्छ, 2072 संविधानलाई मान्छ, 2074 मूल्य ज्ञानलाई मान्छ, मानेर आन्दोलन गरेका छौँ, यो अहिलेको संविधानको विरुद्धमा हामी यो आन्दोलनमा लगाउन चाहन दिँदैनौँ। तपाईँहरूलाई प्रहरी प्रशासनले माइतीघर मण्डलाबाट अनसन स्थलबाट उठाएर प्रहरी हिरासतमा लगाएर कोच दियो भने के गर्नुहुन्छ? म त खुसी हुँदै नाच्दै जान्छु, किन नेता हुन पाइन्छ भनेर, नेता हुनु जरुरी छैन कि, यत्रो जनताको उत्पीडन परेर मुद्दा उठाउँदा मरिरामलाई जेल बस्नु पर्छ भने त खुसीको कुरा त हो त, यो त खुसीको कुरा हो, तर अहिलेसम्म हाम्रो एकजना पनि गिरफ्तार गर्नु भएको छैन, हाम्रो शान्तिपूर्ण, हामीले कसैलाई चाहिँ दुर्व्यवहार पनि गरेका छैनौँ, गर्न पनि दिएका छैनौँ, होइन
तागतै छैन तपाईँसँग, त्यति ठुलो समूह नै छैन तपाईँहरूसँग। अनि तागत भन्ने कुरा त अब हेर्दै जानुहोस् न, तागत भन्ने कुरा हेर्दै जानुपर्छ। इतिहासले बताउने कुरा हो नि त तागत त, अहिले कहाँ भ्रष्ट शर्त ल्याएर एक नाम एउटालाई पेट्रोलले गोली हाल्नु तागत देखाउने हो र? होइन नि त, होइन नि सर। त्यो तागत भन्ने कुरा त जनताको तागत आर्जन हुँदै जाने हो, हेर्दै जानुहोस् न। रिले अनसन छ, 12 घन्टे भोक हडतालो, यो बिहान 7 बजेर 6:30 बजेसम्म नखाइकन बसेका छौँ। अब अनिश्चितकालीन छ, यसबाट भएन भने हामीले अर्को विकल्प खोजेका छौँ। अर्को हाम्रो अनसनमा 100 मान्छे आफ्नो देह त्याग गर्न तयार हुँदैछन्, फोन गरिरहन् कहिले आम भनेर नातिनुहोस् भनिरहेको छु मैले। सबै आन्दोलन विद्रोहमा जान्छ मान्छे। मैले नबुझेको कुरा, तपाईँ पनि माओवादीकै नेता, तपाईँकै पार्टीको प्रधानमन्त्री, अनि दुर्गा प्रसाईहरूसँग विचार मिलेन भनेर तपाईँ समान मुद्दा उठाउन विमति राख्नुहुन्छ, अनि बालोडरमा पनि धाउनुहुन्छ, अनसन पनि बस्नुहुन्छ, यो तपाईँको अलि बुझिनँ क्या मैले। यो नबुझ्ने भन्दा पनि कुरो के हो भने, यथार्थ ढुक्क बुझ्नु पऱ्यो के। यो आन्दोलनबाट कुनै मैले माओवादी पार्टी बनाउनु पनि गरेँ आन्दोलन होइन, काङ्ग्रेस एमाले बनाउनु पनि गरे आन्दोलन होइन, दुर्गा प्रसाईको राजाले पनि गरे आन्दोलन होइन। त्यस कारणले प्रयोग नगरौँ भने अब मैले कुनै यहाँ धेरै पार्टीहरूले हाम्रो झन्डा ल्याउँछन्, तपाईँको बिहान तपाईँहरू बोक्नुहोस्, हाम्रो झन्डा बोक्नुहोस् भने खबरदार त गरेछ भने त्यो पाइन्न, त्यो नगर्नुहोस्, हामी त्यो स्वीकारेनौँ। विशुद्ध चाहिँ सामाजिक न्यायको आन्दोलन हो, बाँचौँ बचाउँ र अघि बढौँ। तपाईँ 2046 परिवर्तन पछिदेखि नै राजनीतिक रूपमा सङ्गठित हुनुभयो नि त, सुरुमा एमाले भन्नुभयो, एमाले पनि साम्यवाद ल्याउनेकै लागि हुनुभएको थियो होला होइन त, पुष्पलालकै उस दस्तावेजहरू। त्यसपछि 50को दशकमा माओवादीतिर लाग्नुभयो, जनयुद्ध सुरु भएपछि, अहिले माओवादीकै नेता हुनुहुन्छ। सर्वहारा वर्गको मुक्तिको लागि तपाईँहरू कम्युनिस्ट बने होइन त, यही खुसीको कुरो छ क्या मलाई। कम्युनिस्टहरूले चाहिँ साम्यवादसम्मको त रटान गर्दै जनतालाई यहाँसम्म ल्याए, 70 वर्षको इतिहासमा व्यवस्था परिवर्तनमा प्रयोग भयो होइन, देश परिवर्तन पनि गरियो। नेपाली काङ्ग्रेसले समाजवाद बिपीले जो 2023 सालमा समाजवादको नारा भित्राउनु भयो होइन, उहाँलाई पनि सम्मान गर्छु। र नेपाली काङ्ग्रेसको समाजवादसम्म पुग्ने लक्ष्य, कम्युनिस्टहरूको साम्यवादसम्म पुग्ने लक्ष्य हेर्नुहोस् त, आज जनता एउटा चाहिँ लघुवित्तबाट पीडित भएर आर्थिक र सामाजिक शोषण उत्पीडन नपरेर हेर्नुहोस् त, कहाँबाट समाजवाद आउने, कहिले समाजवाद ल्याउने हुन्? 70 वर्ष चाहिँ विद्रोह गरेर 72 सालको जनतामा संविधान बनाएको छ, कमसेकम अधिकार प्राप्त त छ नि त, केही केही कमी कमजोरी होला नि, तर पनि पुनः धेरै रूपमा चाहिँ अधिकार प्राप्त। संविधानमा चाहिँ समाजवाद राष्ट्र निर्माण भन्ने लेखिएको छ, त्यसमा कम्युनिस्ट र काङ्ग्रेस छ, साइन गरेका छ, हस्ताक्षर गरेका छ। मैले जोड्न खोजेको कुरा, साम्यवाद मणिराम गेवालीले यत्रो वर्ष कम्युनिस्टहरूले जनताको हित गर्छन्, भुइँ मान्छेलाई उत्थान गर्छन्, गरिबलाई धनी बनाउँछन् भनेर राजनीति गर्नु बेकार रहन्छ? बेकार होइन, अब गर्दैछ। व्यवस्था परिवर्तनै भएको थिएन, व्यवस्था परिवर्तन भयो, स्थिर सरकार भएको छैन, स्थिर सरकार यो राजनीतिक अस्थिरता छ नेपालमा, यसको पनि एउटा विकल्प खोज्नुपर्छ भन्ने पछि उठ्दै जाला कुराहरू होइन। राजनीतिक स्थिरताको लागि यो अहिलेको परिवेशले चल्दैन, यो सांसद किनबेच र यो प्रक्रियाले मात्र चल्दैन, निर्वाचन प्रणाली फेर्नुपर्छ यसमा भन्ने मेरो व्यक्तिगत सोचाइ हो, यो सङ्घ समितिको होइन होइन। तर समाजवाद र साम्यवादका रटान गर्दै 70 वर्षको इतिहासमा जनतालाई चाहिँ लड्ने भिड्ने होइन, 10,000 शहीद हुनेदेखि लिएर बेपत्ता अझै पत्ता लागेका छैनन्, यत्रो आन्दोलनबाट स्थापित 2072 संविधानले दिएको अधिकार जो छ समाजवाद उन्मुख राष्ट्र निर्माण गर्नको लागि, यी कम्युनिस्ट र काङ्ग्रेस मिलेरै यो लघुवित्तको अन्त्य गर्नुपर्छ र बल्ल यिनका समाजवाद र साम्यवादमा पुग्ने लक्ष्यमा जान सकिन्छ भन्ने मैले त ठ्याक्क आधार चेक तयार गरिदिएको छु, यही राजनीतिक दललाई आधार तयार गरिदिएछु। हेर्नुहोस् है, तपाईँले भनेका समाजवाद र साम्यवादमा पुग्न यसरी सकिन्न, यहाँ समस्या भयो। यो लघुवित्तको आर्थिक र सामाजिक शोषणको कारणले जसरी निर्देशिका राष्ट्र ब्याङ्क निर्देशिका नमानिकन जनतालाई आर्थिक र सामाजिक शोषण गरेका छन्, लेप्चे उनीहरू लाएर एकतिर काम गरेका छन् व्यावहारिक रूपमा, यो शोषण भयो, यो आर्थिक र सामाजिक शोषण हो, यसले चाहिँ यो समाजवादमा यो देश जान सक्दैन, यसको अन्त्य गर्नुहोस् पहिला, त्यसपछि बल्ल समाजवाद र साम्यवादका भाषण गर्नुहोस् भए। तर तपाईँको अनसनलाई अनदेखा गरिरहेछ, होइन हामीले अपेक्षा गर्न त यही नै हो, तपाईँको दबाबलाई सुने नसुने गरिरहेछ, तपाईँले दिएको ज्ञापन पत्र सायद कतै डस्टबिनमा कुनामा परिसक्यो होला, ठिकै छ अब गर्नुहुन्छ कि आन्दोलन?
आन्दोलनमा छ निरन्तर 14 महिना भयो आन्दोलनै गर्ने हो नि मिलेर आन्दोलन गर्नुहुन्न अनि फुटेर गरे आन्दोलनलाई भन्छ त सरकारले यस्तो सर यथार्थ कुरो मैले भनिसकेको छु धेरै पटक यो राजा ल्याउन माओवादी बनाउन काङ्ग्रेस बनाउन गरे तपाईँले त समाजवाद ल्याउनु गर्नु भएको रहेछ नि आन्दोलन उनले राजा ल्याउनु तपाईँले समाजवाद ल्याउनु अनि राजा ल्याएर पो कहाँ जाने ल्याउनु त जनताकै हितको लागि होला नि त अब राजा ल्याउन कति वर्ष लाग्छ त्यही राजा फाल्न यत्रो दण्ड भयो होइन ल्याउनुहोस् राजा ल्याउनुहोस् र अन्त्य गरिदिनु भयो त हामीलाई त तर पहिला अन्त गरिदिनु पऱ्यो नि त राजा आउने कहिले दिदी बहिनी मरेर भेटिन्छन् कसरी हुन्छ सम्भवै हुन्न बरु यिनी दल यहीँ छन् यिनले भनेको जो समाजवाद र साम्यवाद छ त्यो ठाउँमा जानको लागि यसको अन्त्य हुनुपर्छ यो आर्थिक सामाजिकको अन्त्य गर भनेर यिनै दल यिनै सरकार यिनैलाई चाहिँ भनेपछि बरु यो तपाईँले यत्रो 1-1.5 वर्षदेखि भनिरहेको कुरा तपाईँकै नेताले तपाईँकै मन्त्रीले तपाईँकै प्रधानमन्त्रीले सुन्दा रहन्छन् नि अनि तपाईँलाई कम्युनिस्ट बन्नु बेकार भन्ने लागेन लागेन मलाई गर्व छ यत्रो 70 वर्षको इतिहासमा कम्युनिस्ट आन्दोलन हुन्थेन भने यहाँ अहिलेसम्मको दमन शोषण हिजोको सामन्तवादी जो पारा थियो त्यो कहाँ अन्त्य हुन्थ्यो यत्रो जातीय क्षेत्रीय लिङ्गले अधिकार प्राप्त भएका छन् जनताले चाहिँ महिला अधिकार प्राप्त भए सबै तरिकाले चाहिँ अधिकार प्राप्त भएरै यी लघु वित्त संस्था पीडित जनमनहरूलाई बटुलेर फेरि पनि एउटा भावनाको राजनीति गर्न अग्रसर हुनुहुन्छ भावना चाहिएकै छैन यी नेताहरूले काङ्ग्रेस एमाले जोसुकै हुन् आफ्नो चाहिँ समाजवाद संविधानमा लेखेका छन् हस्ताक्षर गरेका छन् त्यहाँ पुग्नको लागि आर्थिक र सामाजिक रूपान्तरणसहित अगाडि बढ्नको लागि सबैभन्दा ठुलो बाधक क्यान्सरको रूपमा स्थापित भएर लघुवित्तहरू आएका छन् यिनको अन्त्य गरेर बल्ल समाजवादको तागतले कहाँ त्यसरी लघुवित्तको एउटा प्रणाली खारेज होला त सर नभई सुखै छैन हेर्नुहोस् न हुन्छ त्यहाँ त विज्ञ समूह चाहिएला अध्ययन प्रतिवेदन चाहिएला आयोग बन्नु पर्ला तपाईँले सरकारले गर्ने कुरा यो सरकारले जनताको माग पुरा गर्दैन भने त जनताले विकल्प खोज्छ त सरकारले त्यस्तै देखेन सुन्दै सुनेन भने चाहिँ के गर्नु मैले असम्भव भन्ने चिजै मैले देख्दिनँ कि हुन्छ हुनुपर्छ तपाईँ 1.5 वर्षसम्म माइती घरमा आएर अनुसन बस्नुपर्ने जरुरी हुन्थेन लाग्ला अझै 1-2 महिना लाग्ला अझै 1 वर्ष लाग्ला अरे कुनै पनि चिजमा पोजिटिभ पनि नेगेटिभ पक्ष हुन्छ स्थिरतामा कुनै पनि समय रहेछ सरकार तपाईँ थुरुर भएन भने के गर्नुहुन्छ दोस्रो चरण आमरण अनसन बसिन्छ 2-4 सय आमरण भोगे मर्न तयार भएर बसिन्छ जिल्ला जिल्लामा व्यापक आन्दोलन विद्रोह हुन्छ यथार्थ कुरो प्रेम माचारे भाग 2 त्यस्तो विद्रोह होइन सर पेट्रोल खनाएर मरेर हुन्न त्यो हुन तर उहाँले चाहिँ विद्रोह गर्नुभयो एउटा सम्मान गर्नुपर्छ प्रेम माचारज्यूलाई म उहाँप्रति धेरै सम्मान गर्छु उहाँले जसरी आत्मदाह गर्नुभयो त्यो गर्नु हुने थिएन उहाँले तर गर्नुभयो एउटा देश र जनतालाई एउटा सन्देश छोडेर गर्नुभएको छ तर पनि त्यो सन्देश हुँदाहुँदै त्यो सन्देश हुँदाहुँदै यी नेपाल सरकार र नेपालको राजनीति दलले यो लघुवित्त क्षेत्रको आन्दोलनलाई र यसलाई चाहिँ खिसिटिउरी गरे भने आफै धरापमा पर्ने होला लघुवित्त सञ्चालकहरूका पनि त आफ्नै समस्याहरू छन् त्यतातिर चाहिँ अनदेखा गर्न मिल्छ तपाईँहरूले सञ्चालक सिओ यिनीहरूसित हाम्रो सरकारै छैन उनले त ठगिसके जनतालाई यत्रो चाहिँ समस्या सही तरिकाले परिचालन गरे भए हुन्थ्यो नि त सही तरिकाले चलाउन सक्नु भएन होला अनि अर्का विरुद्ध चाहियो लघुवित्त मलाई मैले लघुवित्त मलाई चाहिएकै छैन म त पैसा कमाउनुको लागि आदि त्यसले गरेकै होइन त दुर्गा प्रसादले 17 करोड कमा भन्नुभएको छ अरे खोइ कहाँ रहेछ 17 करोड म खोज्दैछु जुन वर्गको मुद्दा उठाइराख्नु भएको छ आफूसँग मिलिराख्नु भएको छैन क्या होइन उहाँको वर्ग त कहाँ मेरो वर्ग हो र उहाँले पूर्व माओवादी होइन पूर्वमा उहाँले त माओवादीको नाममा पनि अरबौँ गर्नुभएको छ कम्युनिस्टको नाममा केपी भन्नुहुन्छ त बस्नुभयो होला तर बसेर त उहाँले प्रफिट लिइसक्नुभयो त पदसित नजिक भएर हेडक्वार्टरसित नजिक भएर मजाले कमाउनु भयो अनि चाहिँ केपी ओलीसित नजिक भएर मजाले गर्नु अब पुगेन उहाँलाई फेरि राजा चाहियो उहाँसित नजिक भएर फेरि के गर्नु नि हो यो अस्थिरताको राजनीति हामी गर्दैनौँ हुनुहुन्छ उहाँ पुँजीपति मान्छे हो उहाँ हामी गरिबको विपन्न वर्गलाई त ढाल बनाउने मात्रै हो उहाँको योजना अस्पताल चलाउनु भएछ के फिर गर्नुहुन्छ उहाँले फिर गर्नुहुन्छ लाखौँ दिदीबहिनीलाई फेरि यहाँ गएर देखाउनु त मान्छु भन्नु तर धेरै धेरै स्वास्थ्य सेवा निशुल्क दिएको छ उहाँको बिमारहरूलाई त्यो त सिस्टममा छ त्यहाँ त धेरै कुरा छन् धेरै कुरा नगरौँ त्यतापट्टि नजाउँ त्यतापट्टि गएपछि त्यो बढी ऊ हुन्छ त्यतापट्टि जाने अवस्था पनि छैन अहिले अब दुर्गा प्रसादजीले आफ्नो गर्नुहुन्छ तर हाम्रो चाहिँ अब
छुट्टै हो, बाग्लाटारमा गएर लोकवित्त पीडितका मुद्दा चाहिँ सत्तासँग साट्ने कोसिस गर्नुभएको थियो अरे क्या? सत्तासित साट्ने भन्ने फाइदासँग, सुन्नुहोस् न, हामी कहाँ जाने? राजा ज्ञानेन्द्र सिंह जाने, हामी हाम्रामा पूर्वाधार भन्दै सम्भव हुन्छ? दुर्गा प्रसाद सिंह जाने सम्भव हुन्छ? देशको राज्य सञ्चालक को छ त्यहाँ जाने हो? 2078 माघ 18 गते सेवा देवा सिंह गयो प्रधानमन्त्री हुनुहुन्थ्यो तत्कालीन रूपमा, अनि फागुन 5 गते अर्थ मन्त्रालय गइयो, अनि चाहिँ अहिले चाहिँ नयाँ प्रधानमन्त्री भनेको उहाँ गयो, अर्थमन्त्री विष्णु प्रसाद पौडेल छन्। सबैभन्दा धन्यवाद त म विष्णु प्रसाद पौडेललाई दिन चाहन्छु, किनभने निवर्तमान हुनुभयो, तर उहाँले उहाँले एउटा काम गर्नुभएको छ, महत्त्वपूर्ण काम गर्नुभएको छ। उहाँले माघको 26 गते म उहाँसँग भेटेँ, 5 मिनट बस्यो, ब्रिफिङ गरेर कुराकानी गरियो र समस्या छ भने उतिखेर गर्नुभयो। र फागुन 3 गते उहाँले के प्रमाणित गरिदिनु हो भने लोकवित्त संस्थाहरूले 1 अरब 60 करोड भ्रष्टाचार गरेका रहेछन् भनेर फर्काउँछ भन्ने प्रतिबद्धता जनाएर छोडिदिनु भयो। एउटा प्रमाणित के गर्नु भने भ्रष्टाचार लोकवित्तहरूले गरेका रहेछन् भन्ने प्रमाणित गर्नुभएको छ। म विष्णु प्रसाद पौडेल निवर्तमान अर्थमन्त्री, पार्टी जेसुकै होस् मलाई मतलब छैन, मेरो पृष्ठभूमि पनि त्यही हो, तर उहाँले एउटा सबल पक्ष, उहाँले त्यो राम्रो काम गर्नुभएको छ, त्यसलाई मैले धन्यवाद दिन चाहन्छु। मनन सर, तपाईँको रिलेसन चाँडै लक्ष्य प्राप्त गर्न सकोस्, सरकारले समयमै तपाईँको माग पुरा गरोस् होइन, धेरै उसै त ऋण लागेर पीडित भएका जनमनहरू त्यो माइती घरमा आएर अनसन बस्नु नपरोस्, हाम्रो तपाईँहरूलाई शुभेच्छा छ। यो समय र संवादका लागि आभारी छौँ। धन्यवाद। मेरो पनि म के अनुरोध गर्न चाहन्छु भने आम सम्पूर्ण नेपाली जनसमुदाय र नेपाल सरकार र राजनीतिक दलहरूलाई यो लघुवित्त क्षेत्रको समस्या छिटोभन्दा छिटो हल गर्नुपर्छ। यदि हल गर्न सकिएन भने भोलि अर्को चाहिँ नेगेटिभ खालको विद्रोह यदि भयो भने त्यसको जिम्मेवार म हुन सक्दिनँ। म अहिलेसम्म त यो आन्दोलनलाई चाहिँ सही सलामत यहाँसम्म ल्याइ पुऱ्याएको छु। अब हामी रिले अनसन र अर्को चाहिँ गर्न पऱ्यो भने हामी आमरण अनसन हो, हामी चाहिँ धड्का मड्का तोडफोड गरेर अगाडि बढ्न सक्ने अवस्था हुँदैन, किनभने महिला दिदीबहिनीको आन्दोलन हो यो। लघुवित्त क्षेत्रले गरेको आर्थिक र सामाजिक शोषणको अन्त्य गरियोस्, त्यो अन्त्य नेपाल नेपाली जनताले तपाईँलाई दिएको 70 वर्षदेखि दिएको सहयोग, व्यवस्था परिवर्तनको लागि गरेको सहयोग र तपाईँलाई बनाएको जुन नेता र प्रधानमन्त्री सबै बनाइएको छ त्यो बापत नेपाली जनता अहिले चाहिँ आर्थिक र सामाजिक शोषणमा छ, यो परिपूर्ति गर्ने गरी यति लघुवित्तको चाहिँ समस्या हल गरिदिनुहोस् र आम नेपाली जनसमुदायलाई यो आन्दोलनमा सहयोग समर्थन र सहभागिताको लागि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद। नेपाल न्युज नेपाल टेलिभिजनलाई धेरै धेरै धन्यवाद, जनतासँग यो हाम्रो खबर, हाम्रो आवाज, गरिब र विपन्न वर्गको आवाज पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मणिराम गेवाली, जो लघु वित्त संस्था विरुद्धको सङ्घर्ष समितिका अध्यक्ष हुनुहुन्छ। लघुवित्त पीडित महिलाहरूको समस्या के हो, यसको गन्तव्य के हो र यो कसरी समाधान सम्भव छ, उहाँले आफ्ना मतहरू राख्नुभएको छ, आफ्ना विचारहरू राख्नुभएको छ। मणिराम सरका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो, फैसला गर्ने जिम्मा तपाईँहरूको। न्युज नेपाल टेलिभिजनको प्रसारण तपाईँ सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरूमा पनि हेर्न सक्नुहुन्छ। आजको संवाद यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।